www.newslayer.com. भाई नौ बजे क्या कहा था बॉस से बोल रहे ना बॉस से क्या भाई तब आए क्या नाम मेरे प्रेम रोज प्रेम रोज करके तब आए क्या नाम वो था जा जी और था तो पाउंड करो नहीं अब यही फिर साले दिन करो नहीं तब आए ऊपर में किटानी जाए रिशा तब आए ले मजदूर को हत्या करने वाले को केस में तब आए सामान में देखने में जा साजिश शब्दी में अगले तब आए ऊपर पोल करेगा जा अब बीजा बुझे को मान चेंडे तब आए लाते यो थे जिम्मेदार प्रेम दोस्त कारगिल थे हत्या कराए को मैं मिलाई शंका था बने लिखाए को जा तब आए को क्या बनाए थे अब ये संबंध मतलब क्या था ते तब आए को तीन चार दिन देखी मैं गोरा दाग आया थे तीन चार दिन गोरा दाग चुम मैं गोरा दाग गोरा किले रहे मतलब था से मैं आई आया पिछले मैं सोते चुमा क्या कारण हो सुनी ना अब ये किले लिया को मतलब जो भी था से तब आए अपराध नगर को भाई तपाईले कुनै यो काम कुनै परिपन्थ नगरेको भए तपाई उपर नै यो किटानी जारी गर्नुपर्ने कारण के हो अब यो देशमा अत धेरै छन् राजतन्त्रहरू यिनीहरूले अब मेरो नाममा उजुर गरे होला अब म बाहिर गएको मान्छेले अब अभियोग लगाए तपाईँले यदि भने फुर्सद पाउनुहुन्न तपाईँले फुर्सद पाउनु छानबिन गर्नु भने यो फाइल भोलि अदालतमा बुझाउनु बजार अदालतमा केस बुझाउनु पर्छ तरी ठिक गरेर राख ल शहीद तिम्रो शहीद तिम्रो सम्झनामा श्रद्धाको अञ्जली चढाउँछौ तिम्रो त्यो महान देशलाई हामी अगाडि बढाउँछौ तिम्रो त्यो महान देशलाई शहीद तिम्रो सम्झनामा श्रद्धाको अञ्जली चढाउँछौ अधिकारका लागि जीवन त्याग्न सक्ने अन्यायको विरुद्ध अघि बढी लड्ने अधिकारका लागि जीवन त्याग्न सक्ने तिमी नै हौ देशको सपुत तिमी नै हौ देशको कर्म तिमी बढ़ाऊ छो हामी अगाडि बढ़ाऊ छो।
सरकारी वकिल साहबलाई पास गर्न म अनुरोध गर्छु। प्रेम ध्वज भनिने जमिन्दार रामबहादुर नाम गरेका मजदुरको हत्या गरेको अभियोगमा यहाँ दाखिल गराइएको छ, उहाँ चाहिँ अभियुक्त हुनुहुन्छ, त्यस कारणले फलैसम्मको कारवाही गरेर म माग गर्छु श्रीमान। मेरा प्रेम ध्वजकार के मेरा पक्ष का जुन पक्षलाई यहाँ प्रधानमा उभिएको छ उहाँ घटनाको समयमा श्रीमान पशु टाढा रहेका मेरा पक्षलाई जमिनदारको नाताले मात्र अभियोग लगाउन कानुन सम्मत नहुने भएकोले श्रीमान उहाँलाई तारिखमा साधा तारिखमा राखी छुटकारा दिनको लागि म श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। साथै श्रीमान मेरो पक्ष जो प्रेमबालजी हुनुहुन्छ उहाँ त्यो घटनाको समयमा उहाँ आफ्नो घोडा किन्नको लागि दरवेसा भन्ने बजारमा गएर उहाँले घोडा खरिद गर्नुभएको थियो। श्रीमान त्यति बेलाका घोडा खरिद गरेको रसिद र हटियामा बट्टी तिरेको कर तिरेको कागज श्रीमान समक्ष म बुझाउन अनुमति चाहन्छु। श्रीमान अदालतको निर्णय सुनाउन गइरहेको छु। लक्ष्मण केसीको जारी परेको प्रतिवादी जमिनदार भनिने प्रेमध्वज कार्की भएको कर्तव्य ज्ञान मुद्दामा दुवै पक्षका वकिलहरूको बहस सुनियो। यसमा मिसिल प्रमाण अध्ययन गरी हेर्दा निज प्रतिवादीलाई तत्काल थुनामा राखी मुद्दाको पूर्वपक्ष नगरी हाल्नुपर्ने अवस्था नदेखिँदा तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी प्रेमध्वजलाई पूर्वपक्षको लागि साधा तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्न आदेश गरिएको छ। Thank you.